आमा बुवालाई सोध्नु भएको थियो तपाईँ छोरी मान्छे विवाह सम्भव हुन्छ माननीय उहाँहरूले पनि राम्रो फैसला दिनुहोस् एउटा नारीलाई पनि अन्याय नहोस् हामी पनि त्यही भन्न चाहन्छौँ त्यही दिनुहुन्छ भन्ने आश पनि छ किनभने अहिलेसम्म नारीले भनौँ कानुनबाट देशदेखि विदेशसम्म गाउँदेखि सहरसम्म सम्पूर्ण जानकारी सधैँ निष्पक्ष समाचार मनोरञ्जन र ताजा अपडेटका लागि प्रोफाइल टिभी एन्ड न्युज मिडिया अ कम्प्लिट मिडिया सर्भिस समर्पण राष्ट्रका लागि सबै नमस्कार समर्पण राष्ट्रलाई फायर टेलिभिजन आई न्युज मिडिया यसै गरी एफटी नेपालको फायर न्युज नेपालमा यस साथमा स्वागत गर्छु म अध्यासी फ्रेमा देख्नु भएको छ सविता बजाय हुनुहुन्छ उहाँसँग केही कुराकानीहरू जोड्न गइरहेको छु र तपाईँलाई थाहै छ सामाजिक सञ्जालमा विभिन्न कुराहरू आइरहेका हुन्छ र यतिखेरका कुरा गर्ने भनेदेखि सुर्खेतका एउटा कुरा लिन चाहन्छु सुर्खेतमा दुईजना केटी बिचको विवाहले यतिखेर सामाजिक सञ्जाल रङ्गिएको छ केटी बिच विवाह गर्दाखेरि र उहाँहरूको परिवारले कुटपिट गरेको लसार पसार गरेको भिडियो यतिखेर सार्वजनिक भइरहेको छ भने अर्को कुरा तपाईँलाई थाहै छ यतिखेर शीतल कृष्ण महाराजको कुराहरू अलिकति ओझेलमा परेको छ र उहाँकी श्रीमतीले जुन ढङ्गले सामाजिक सञ्जालमा आउनुभएको थियो र त्यो कुराहरू शीतल महाराजले बोलिसके पछाडि अलिकति सुमसाम भइरहेको छ यो के भइरहेको छ अथवा शीतल कृष्ण महाराजका कुराहरू जायज थिए अथवा उनकी श्रीमतीको कुराहरू जायज थिए हुन त यो कुराहरू एउटा चाहिँ अदालती म्याटर भइसकेको छ तर पनि भोलिका दिनमा के हुन्छ भन्ने कुरो अझै पनि कौतुकको विषय बनिरहेको छ भने अर्को कुरा तपाईँलाई थाहै छ एकजना आफ्नै प्रेमिकाले दुई वर्षसम्म प्रेम सम्बन्धमा रहेर उनको भिडियोलाई चाहिँ कुराकानीमा जबरजस्ती उनको चाहिँ भिडियो सार्वजनिक भइसके पछाडि अथवा त्यो भिडियो सार्वजनिक भए पछाडि उनको जुन गोपी अङ्गहरूको चाहिँ कुराहरू जबरजस्ती चाहिँ देखाऊ भनेर भनेको हिसाबले चाहिँ त्यो कुराहरू सार्वजनिक भएपछि उनको यतिखेर उनले त्यो खप्न नसेर आत्महत्या पनि गरेकी छन् यो कुरा पनि आइरहेको छ दसपिन एक कुरा जोड्न चाहन्छु सप्ताजी हजुर धन्यवाद नमस्कार अब यी कुराहरू मैले गर्दै गर्दाखेरि अब पछिल्लो समयका कुराहरू गर्छु म सामाजिक सञ्जाल अलिकति कस्तो भइरहेको छ जबरजस्ती कुराहरू पनि आइरहेका छन् र तपाईँलाई थाहै छ सुर्खेतका कुराहरू लिन चाहन्छु म सुर्खेतमा दुई युवती बिचको विवाहकोले यतिखेर सामाजिक सञ्जाल रङ्गिएको छ होइन यो के लाग्छ तपाईँलाई अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यहाँको भिडियोहरू पनि हामीले हेरेका थियौँ हरि सर होइन एकदमै भाइरल भएको छ कि त्यहाँ चाहिँ के छ भन्दाखेरि स्कुल पढ्दाखेरिदेखि नै लभ परेको अरे अनि र उहाँहरू भागेर बिहे गर्नुभएछ अनि त्यो पछि परिवारलाई सही भएन केटी बिच कसरी बिहे हुन्छ त भनेर उहाँ परिवारलाई सही भएन अर्को कुरा बदनामीको पनि डर भयो त्यो कारणले गर्दा ए लछार पछार गरेर तानातान भूत ल्याएर पुरै गरेको छ तर उहाँहरू छुट्न मान्नु भएको छैन म चाहिँ के भन्न चाहन्छु भने चाहे अब जेसुकै होस् होइन प्रकृतिले दिएको होइन वरदान सम्झेर उहाँहरूले छोडिदिनुपर्छ किन भन्दाखेरि त्यस्तो केही नराम्रो कदम उठायो भने चाहिँ किनभने उहाँहरू छुट्टिनै नसकिने रहेछ कि किनभने हरि सर यहाँ चाहिँ मान्छेको होइन केटी भन्नु पनि भएन होइन उहाँ चाहिँ एउटा केटा जस्तै भनौँ न व्यवहार अब भनौँ सबै कुरा केटी भए पनि केटा जस्तै व्यवहार उहाँको मनै म केटा हुँ भन्ने छ भने उहाँ केटीलाई पनि उहाँ मनपर्छ भनेपछि उहाँलाई किन चाहिँ अलग गर्नु जे हुनु त भइसक्यो छोडिदिनुपर्छ जस्तो
जस्तो लाग्छ। त्यहाँ लछार पछार गरेर कुटपिट गरेर सामाजिक रूपमा त बदनाम भइसक्यो, तैपनि उहाँहरूलाई छोडिदिएन भने पछि अप्रिय घटना घट्यो भने जिम्मेवारी को हुन्छ? त्यो कारणले गर्दा छोडिदिनुपर्छ जस्तो लाग्छ मलाई। यो कुरा अब तथ्य किन छैन जस्तो उहाँहरू के हो भनेर, अब कतिपय कुराहरू जस्तो हामीले देखिरहेका छौँ, जस्तो अब भनौँ न अब केटा पनि होइन केटी पनि होइन, यस किसिमको कुराहरू पनि आउँछ नि, जो सामाजिक रूपमै चाहिँ उहाँहरूको समाजमा समलिङ्गी होइन, सामाजिक रूपमै उहाँहरूको अलिकति समाजले हेर्ने दृष्टिकोण भयो, परिवारले हेर्ने दृष्टिकोण होइन, यो किसिमले पनि अलिकति चाहिँ समाजमा अलिकति भनौँ न उहाँहरूलाई चाहिँ दिनुपर्ने मान सम्मानमा पनि अलिकति कमी कमजोरी भइरहेको अवस्था छ। अब यसमा चाहिँ के यकिनन के हो यसमा चाहिँ यो हजुर सर तपाईँले भने यो समलिङ्गीलाई चाहिँ समाजमा एकदमै नराम्रो व्यवहार गर्ने कारणले गर्दाखेरि चाहिँ परिवारले पनि लुकाउन खोज्छ क्या कतिपय कुराहरू चाहिँ। त यस्तो बनेर हिँड्नुहुन्न, कोही छोरी छ भने कोही छोरा बन्न खोज्ने, अब छोरा छ भने छोरी बन्न खोज्ने, त्यो नेचर त्यो भगवान्ले दिएको हो क्या। त्यसलाई चाहिँ रोकेर समाजले के भन्ला भन्ने होइन क्या, भगवान्ले नै त्यसरी दिएको छ, नेचरै त्यस्तो छ भने त्यो रोकेर रोकिँदैन क्या, त्यो त विस्फोटन हुने नै कुरा हो। त्यो समाजमा यस्ता किसिमका भेदभावहरू पनि हुनहुन्न, परिवारले पनि यस्ता पहिला पहिला यस्तो थियो क्या हरि सर, बलात्कार यस्तो केसहरू अहिले चाहिँ भनौँ न अहिले सबैले थाहा पाउँछ नि यो मान्छेलाई बलात्कार भएरै छ, अब बलात्कारीलाई कारवाही गर्नुपर्छ भन्ने कुराहरू अहिले छरपष्ट भएर आउँदा, पहिला पहिला हाम्रो समाज के थियो भने छोरीलाई कसैले बलात्कार गर्छ भने छोरीलाई गलत भन्ने, छोरीलाई नराम्रो भन्ने, तर त्यो बलात्कारीलाई उम्काउने किनभने मेरो छोरीको बिहे हुँदैन, मेरो छोरी बित्दिन भनेर आफ्नै छोरीलाई पीडा दिने चलन थियो नि, त्यो बिस्तारै चेन्ज हुँदै गएको छ। त्यसै गरी कसैको घरमा समलिङ्गी जन्मिएका छन् भने उसलाई चाहिँ भनौँ न समाजले के भन्ला, अब के भन्ला, अब यस्तो भनौँ न अब यो म मुख देखाउन सक्ने भएन भनेर त्यसलाई दबाबमा राख्ने, कुटपिट गर्नेदेखि लिएर समाजमा यसरी प्रस्तुत नहो भन्ने कुरा हुन्छ, तर नेचरले दिएपछि त्यो बाहिर आफै त त्यो प्रस्फुटन भइहाल्छ। त्यो कारणले गर्दा परिवारले पनि बुझ्न पऱ्यो क्या, यो कुरा चाहिँ प्रकृतिले नै त्यस्तो दिएछ भने कसैले पनि कसैलाई अपमान गर्ने, होच्याउने भनौँ न त्यो गर्ने अधिकार पनि कसैलाई छैन, त्यो भगवान्ले नै दिएको हो, त्यो यसलाई स्वीकार्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तो हामीलाई पनि यस्तै लाग्छ भोलिका दिनमा यस किसिमको घटनाले चाहिँ अर्कै रूप लियो भनेदेखि भोलि जे पनि हुनसक्छ, त्यस कारणले उहाँहरूको आफ्नो चाहिँ एउटा भिडियो हेर्नुभयो होला, मैले पनि हेरेको थिएँ, उहाँहरू छुट्टिनै सक्नु भएको छैन भन, त्यति धेरै माया रहेछ क्या, एक एउटाले एउटाको कपाल तानिरहेका छन्, अर्कोको कपाल तानिरहेका छन्, तर उहाँहरू छुट्टिनै सक्नु भएको छैन भने उहाँहरूलाई अलग गर्नुको औचित्य नै छैन, त्यही भएर उहाँहरूलाई सँगै बस्न दिँदा हुन्छ जस्तो लाग्छ। उमेरको हिसाबले पनि त उहाँहरू फेरि अलि नाबालक होला, फेरि यो पनि फेरि अप्ठ्यारो पर्ला नि त। अब त्यो भन्दा पनि हरि सर उहाँहरूको मन मिलिसक्यो भने अब नाबालक बिहे भन्दा पनि यो त अब के होइन हरि सर, तर पनि उहाँहरूलाई त्यसरी कुटपिट गरेर अलग गराउँछ, एक्ज्याक्टली बिहे नै भन्न पनि मिलेन हजुर, त्यो चाहिँ बस्न दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तो यो भयो, अब हामी अर्को कुरा जोड्न चाहन्छौँ, जस्तो हामीले उठाइरहेको विषय शीतलकृष्ण महाराजको कुराहरू आजभोलि अलिकति ओझेलमा परेको छ, जस्तो शीतलकृष्ण महाराजले बोलिसके पछाडि अनि उहाँ त्यो भिडियो पनि डिलिट भयो भन्ने खालको कुरा आइरहेछ, उहाँले बोल्नुभयो पछि भिडियो डिलिट गर्नु भनेर, जस्तो उहाँले मेरो बाबुआमालाई चाहिँ मैले हेर्न पर्ने भयो त्यस कारणले मलाई चाहिँ सरी मैले सकिनँ घर जाम गर्न सकिनँ, यस्ता खालको घर गृहस्थी गर्न सकिनँ भन्ने कुरो आइसके पछाडि यो कुरा अलिकति ओझेलमा परेको छ। अब भोलि अदालती म्याटर भएको हिसाबले अब के हुन्छ किनभने त्यो थाहा छैन, हुन त अब डिभोर्स फाइल भएपछि अदालतले सिधै डिभोर्स नै त्यही दिन्छ, फैसलामा पनि त्यही आउँछ होइन, अब यसले गर्दा भोलि फैसला आउँदाखेरि उसले नचाहँदा नचाहँदै गर्दाखेरि उनीप्रति अलिकति अन्याय हुने हो कि भन्ने खालको कुरा छ भने अब के हुन्छ यो? अब के हुन्छ भनेहरू छ, स्वीकृति पौडेल पनि अहिले बोल्न छोडिसक्नु भएको छ किनभने अदालती म्याटर हो होइन, कानुनलाई कसैले पनि दखल दिनु हुँदैन, तर पनि हाम्रो भनाइ चाहिँ के हो भने उहाँले अब जे रिजन बोल्नुभयो मिडियामा बोल्नुभयो होइन, तर अदालतमा त्यो कुरा पुष्टि गर्न सक्नु पऱ्यो, पहिला सुरुमा श्रीमतीलाई चाहिँ किन श्रीमतीसँग डिभोर्स चाहन्छु भन्दा यही कारण भनेर पुष्टि गर्ने प्रमाणहरू जुटाउन सक्नु पऱ्यो, त्यो आधारले गर्ला हरि सर। किन भन्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने स्वीकृतिले चाहिँ न्याय पाउनुपर्छ, किनभने उहाँ यसो हेर्दा पनि अन्यायमै परेको जस्तो लाग्छ हरि सर हामीलाई पनि, त्यही कारणले गर्दा उहाँ एउटा लेडिज भएको हिसाबले लेडिजकै सपोर्टमा बोलेको कारण पनि त्यो हो, तर पनि अदालतमा पुष्टि हुने प्रमाण शीतलकृष्ण महाराजसँग छ भने अब अदालतले प्रमाणित गरेर डिभोर्स गरिहाल्छ, किनभने कानुन भन्दा कानुनले यो कुरा के छ भने जस्तो अब कसैलाई पनि जस्तो श्रीमतीलाई बस्न मन लागेन भने पनि श्रीमान चाहिँ डिभोर्स गर्न सक्ने होइन, श्रीमान होइन जस्तो होइन होइन रिजन भन्दा पनि जस्तो अब मन होइन, अनि श्रीमानले अब श्रीमानले श्रीमानसँग बस्न नसक्ने भएपछि अब डिभोर्स गर्न पाउने भन्ने प्रावधान बनेको छ पछिल्लो समयका नयाँ संहिताले यो कुराहरू निर्धारण गरेको छ, अब त्यो गर्दा गर्दै पनि जस्तो उहाँहरूको डिभोर्स केस फाइल भएपछि डिभोर्स त हुने पक्का पक्की नै हो, जस्तो यहाँ कुरो के आयो भने अब उनी डिभोर्स गर्दा पनि उनले पाउने चाहिँ हक अधिकारका कुराहरू के हो त्योबाट वञ्चित नहुन् भन्ने कुरोसम्म त हो, त्यही हो अब उहाँले पनि
पनि उहाँ पनि एउटा सक्षम नारी हो उहाँले पनि अब आफ्नो अधिकार पाउनु पर्यो उहाँलाई त मलाई त के लाग्छ भने उहाँलाई चाहिँ जो स्वीकृति पौडेल हुनुहुन्छ उहाँलाई चाहिँ डिभोर्स गर्नै मन छैन के श्रीमानबाट छुट्टिनै मन छैन तर पनि त्यस्तो अब किन डिभोर्स गर्नुभयो किन श्रीमतीबाट टाढा हुनुभयो त्यस्तो धर्मगुरु जस्तो मान्छे भनेर कुराहरू आएको तर अब यहाँ कुरा यस्तो आउँछ जस्तो अब त्यो जबरजस्ती अब कसैले चाहिँ भनौँ न भोलि यो नै हुँदैन अब मिडियामा पनि आइसकेको कुराहरू होइन अब मन नै छैन भने जबरजस्ती चाहिँ भोलि घर जाम होला भन्ने पनि त केही ग्यारेन्टी छ छैन त्यो कारणले गर्दा उहाँहरू अब मिल्न सक्ने पनि राम्रो त हुँदैन त अब उहाँ मिल्न सक्नु भएन भने उचित कारण देखाएर स्वीकृतिले न्याय पाउने गरी अब डिभोर्स भएकै राम्रो अब के भन्नु हेर्छ र सकेसम्म त मिलेको राम्रो भन्ने थियो अब अदालती म्याटर भइसक्यो कानुनभन्दा माथि टेकेर हामीले पनि भन्न मिलेन कसैले पनि भन्न मिलेन किनभने जे गर्छ अन्तिममा त कानुनले गर्छ हामी पनि भन्ने त्यही हो हामीले जतिसुकै आवाज उठाए पनि जे गरे पनि लास्टमा त गर्ने कानुनले हो न्यायाधीश जो हुनुहुन्छ सम्माननीय उहाँहरूले पनि राम्रो फैसला दिनुहोस् एउटा नारीलाई पनि अन्याय नहोस् हामी पनि त्यही भन्न चाहन्छौँ त्यही दिनुहुन्छ भन्ने आश पनि छ किनभने अहिलेसम्म नारीले भनौँ कानुनबाट चाहिँ त्यस्तो नराम्रो भनौँ न हरिसर न्याय नै पाएका छन् नारीहरूले जस्तो लाग्छ न्याय पाउनुहुन्छ स्वीकृतिले पनि जस्तो लाग्छ मलाई चाहिँ न्यायबाट नारीहरू कानुनबाट वञ्चित भएका छैनन् होइन जस्तो यो भयो हामी अन्तमा छौँ जस्तो अन्तमा चाहिँ अर्को एउटा कुरा आइरहेको सामु सञ्जालमा होइन एकजना प्रेमी र प्रेमी बिचको दुई वर्षको सम्बन्ध पछाडि उनको चाहिँ एउटा गोप्य अङ्गहरूलाई चाहिँ जबरजस्ती चाहिँ भिडियो खिच्ने होइन ती कुराहरू चाहिँ बाहिरिए पछाडि उनले सहन नसकेर आत्महत्या गरेका कुराहरू छन् होइन यो कुराहरू छ जस्तो यसले गर्दाखेरि जस्तो कुनै पनि कुराहरू कसै कुराहरू जबरजस्ती हुन्छ र भने यो कुरा पनि त विकृतिको रूपमा आइरहेको कुरा हो जस्तो कसैले पनि देखाउनै पर्छ खिच्नै पर्छ हुनै पर्छ भन्ने त यो त होइन नि त यो चाहिँ उनको पनि अलिकति कमी कमजोरी हो जसले गर्दाखेरि भोलि समाजमा यस किसिमको घटना र आत्महत्या जस्तो एउटा चाहिँ बाटो रोज्नुपर्ने चाहिँ एउटा भनौँ सामाजिक प्रतिष्ठा गुम्ने हिसाबले पनि आत्महत्या जस्तो रोज्नुपर्ने कुराहरू आउँछ होइन यो सामी सञ्जालका कुराहरू भए र कसैले कुनै कुराहरू जबरजस्ती चाहिँ देखायो भन्दा देखाउनै पर्ने खिच्यो भन्दा खिच्नै पर्ने त यो त हुन होला नि त अब हरि सर त्यो त हुन नपर्ने तर पनि अब भनौँ न उहाँ फेरि धेरै एजको पनि होइन नि भर्खरकै टिनेज हो उहाँ पनि जो पशुपति हुनुहुन्छ होइन उहाँलाई दुई वर्षसम्म चाहिँ भने पहिल्यैदेखि फोर्स हुँदाहुँदै अन्तिममा चाहिँ उहाँले चाहिँ मेरो भनौँ न अब उहाँको भनौँ दुई वर्ष भइसक्दाखेरि उहाँले त पूर्णतया विश्वासै गरेको होला त्यो कारणले गर्दा त्यसो भयो गर्न चाहिँ नहुने थियो तर अब भनौँ त्यो मान्छेको नियत चाहिँ उसलाई बदनाम गर्ने मान्छेको ब्ल्याकमेलिङ गर्ने हरेक दाउ हुन्छ क्या तर यो अहिले सामाजिक सञ्जालको विकृति भन्नुपर्छ यसलाई चाहिँ किनभने फेसबुक टिकटक अनि विभिन्न थरी यो युट्युबका कारणले गर्दा मान्छेहरूले ज्यान दिन बाध्य भएका छन् भनौँ न यो सामाजिक सञ्जालको विकाससँगै मान्छेको चाहिँ भनौँ न यो सामाजिक प्रतिष्ठा गुमेकादेखि लिएर विभिन्न कुराहरू छन् त्यसकै पराकाष्ठा हो यो चाहिँ तर त्यो व्यक्ति जो छ उनको प्रेमी त्यसलाई चाहिँ हदैसम्मको कारवाही हुनुपर्छ उसले चाहिँ प्रेमको नाममा मायाको नाममा चाहिँ त्यसरी धोका दिएर बदनामी गराएर चाहिँ होइन आज चाहिँ मर्नसम्म बाध्य बनाउनु भनेपछि कतिसम्मको भनौँ न मान्छे सातिर हुँदो रहेछन् भन्ने कुरा पनि हो हरि सर होइन यसमा चाहिँ भनौँ न अलिकति नलेज पनि दिन जरुरी छ जस्तो अवेरनेस होइन यो कुरामा चाहिँ जस्तो भनौँ न यो घटना त घटिहाल्यो होइन यो घटनालाई चाहिँ अब जस्तो जो दोषी छ उसले कारवाही पाउनुपर्छ भन्ने कुरा होइन तर यी कुराहरूले सिक्नुपर्ने पाठहरू चाहिँ जस्तो कसैले सर जस्तो कसैले चाहिँ कसैले चाहिँ कुनै पनि भिडियोमा आजभोलि प्रत्यक्ष कुरा गर्छन् कुरा गर्दाखेरि प्रायः चाहिँ आफ्ना गोप्य अङ्गहरूलाई प्रस्तुत गर्ने चाहिँ गरेको पाइन्छ नि जस्तो यो कुरा कसैले देखाऊ भन्दा देखाउनु पर्ने त पनि त होइन होला नि त होइन अब उनी भनौँ न यो त अहिले अलि अवेरनेस दिनुपर्ने चाहिँ टिनेजरहरूलाई हो क्या टिनेजर हो मान्छेको भनौँ टिनेजरमा त्यति धेरै दिमाग पनि आइसकेको हुँदैन जस्तो लाग्छ हरि सर त्यो कारणले गर्दाखेरि अवेरनेस प्रोग्राम चाहिँ प्यारेन्ट्सले स्कुलबाट यस्ता अहिले फेसबुक मान्छे सबैले चलाउनु भएपछि विशेष गरी टिनेजरहरूलाई फोकस गरेर चाहिँ यस्तो अवेरनेस कुराहरू चाहिँ ल्याउनु पर्छ जस्तो लाग्छ मलाई चाहिँ जस्तो हामी अन्तमा छौँ जाँदा जाँदै कर्णालीका कुरा अलिकति गर्न चाहेँ मैले जस्तो कर्णालीमा चाहिँ 17 युवाहरूले चाहिँ हाम फालेर होलीको दिन चाहिँ हाम फालेर चाहिँ गर्दाखेरि 16 तैरियो र 1 ज्यान गयो होइन ज्यान गयो भनेपछि अब यस किसिमको चाहिँ एउटा होडबाजी हुनु होइन यो कुरामा कोही पनि जस्तो एकजना ज्यान गुमाए होइन यो कुरालाई चाहिँ जस्तो भने कसैले पनि यसलाई दुःख मनाउ गरेको देखिँदैन होइन अब यसलाई चाहिँ अब अझ ट्रोलहरू बनिरहेको अवस्था छ एकापट्टि भेडा राखेर एकापट्टि कर्णालीको पुल राखेर हाम फाल्दै गरेको भेडा हाम फाल्दै गरेको दृश्य अर्कोतिर युवाहरू एकातिर हाम फाल्दै गरेको दृश्यहरू पनि हामीले देखिरहेका छौँ जस्तो यस किसिमको जुन होडबाजी होइन एउटा सामाजिक चाहिँ दिमाग गुमाएर होइन जस्तो मान्छे अलिकति दुःखी छैन जस्तो एकजना युवाले त ज्यान गुमाए नि तर पनि मान्छेहरू दुःखी छैनन् के कारण दुःखी छैन
अब यस्तो भयो के मान्छे दुखी नभएको कारण चाहिँ के भन्दाखेरि उनीहरू चाहिँ नसाको भनौँ सबैभन्दा ठुलो कुरा चाहिँ के भयो भने चाडपर्व भन्ने बित्तिकै चाहिँ त्यसलाई जाँड रक्सी खाएरै फाङ धतुरो खाएरै नै आफ्नो होसै गुमाएर गर्नुपर्छ मनाउनुपर्छ भन्ने त होइन नि तर मान्छेहरूको सोचाइ नै त्यही हुन्छ क्या चाडबाड आयो अब आजकै दिन हो खाने अब चाहिँ खाइदिउँ अब चाहिँ होइन जे हुन्छ हुन्छ त्यसपछिको परिणाम त हरिशरीले ज्यान गुमाएका थिए होइन त्यस्तै अब त्यो होलीको दिन धेरैजनाको ज्यान गुमे तर यही मदिराकै कारणले त्यो कारणले गर्दा मान्छेहरू सचिनु पर्यो क्या यो अब चाडबाड हो अब शिवरात्रिमा विशेष गरी हुने गर्थ्यो भाङ धतुरा त्यस्तै गरी जुन चाडबाड आए पनि मान्छेहरू खाएर त्यो ध्रुतै भएर दिमागै होसै गुमाएको कारणले गर्दा चाहिँ मान्छे दुखी नभएको कारण त्यो हो तर हरिशर अब परिवारलाई त के बितेको होला अहिले त्यो जस्तो दुईवटा बच्चा होइन जस्तो 4 वर्षको र 2 वर्षको बच्चा होइन जो साई जो चाहिँ बितेका छन् होइन उनी चाहिँ तैरिन सकेनन् जिन्स प्यान्ट लाएर हाम फालेको देखिन्छ होइन जस्तो त्यहाँका स्थानीय बासिन्दा उनी त्यहाँ तरकारी चाहिँ पसल राखेर बस्ने व्यक्ति होइन स्थानीय बासिन्दाका भनेअनुसार उनी न मदिरा सेवन गर्थे उनी त केही पनि खाँदैनथे चाहिँ भन्ने खालको कुरा पनि आएछ जस्तो साथीभाइको लय लय बोलाएर उनी पनि गएर हाम फाले भन्ने खालको कुरा आइरहेछ तर अब त्यस्तो त कसरी गरे त त्यत्रो कर्णालीको पुलमा अब त्यो बिना सेफ्टीको उहाँहरू किन चाहिँ हाम फाल्नु भयो त बिना अब कोही त ध्रुत भएर अब दिमागले अब खाइसकेपछि दिमागले काम नगरेर कति त हाम फाले होला नि रमाइलो गर्दै थिए अरे अनि उहाँ चाहिँ किन हाम फाल्नु भयो त भनेपछि मान्छेको न दिनै आइपुगेर त्यो भयो कि हरिशर लैलैमा लाएर पनि त्यस्तो मा आफू मर्छ भन्ने थाहा पाउँदा थाहा पाउँदै भिरबाट कोही हाम फालेछ भने त्यो पछि पछि हाम फाल्ने त्यो त भिरबाट लड्ने गोरुलाई राम राम भन्न सकिन्छ काँध थाप्न सकिँदैन भने जस्तो कुरा हो तर बचाउने पनि कसैले कोसिस गरेन अब त्यहाँ धेरैले भन्छन् प्रहरी पनि त्यतै थियो स्थानीयहरू पनि तर भिडियो कसले बनायो या त भिडियो बनाउनेको हुन्छ तर मान्छेलाई रोक्ने हाम फाल्यो भन्ने चाहिँ मान्छेहरू थिए तर रोक्ने चाहिँ मान्छे भएनन् किन त्यस्तो भयो के तमासा हेरेरमा बस्ने मात्र मान्छे भयो त्यो कारणले नि हो हरिशर तर धेरै जसो चाहिँ बिग्रेको चाहिँ मदिरा र यही गाँजा भाङ धतुरोले नै हो जस्तो लाग्छ मलाई यो चाडबाड चाहिँ हस् थ्याङ्क यू सो मच हस् नमस्कार।